सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र आज हामीले कक्षा 11 को नेपाली पाठ्यपुस्तकको सम्पूर्ण पाठहरुको सारांश पढ्ने कोशिश गर्दै छौ यो सिरीजमा र आज हामीले एउटा पाठको सारांश पढ्छौ हरेक भिडियोमा र यो हामीले किन गर्दै छौ भने ताकि तपाईले खाना बनाउँदै पनि यो अडियो सुन्न सक्नुहुन्छ तपाईं खाटमा पल्टिदा पनि अडियो सुन्न सक्नुहुन्छ र आफ्नो समयलाई सदुपयोग गर्दै अडियो सुन्दै यसका यो हाम्रो पाठहरुको विषयवस्तु बुझ्दै निचोड बुझ्दै तपाईले आफ्नो समयको सदुपयोग गर्न सक्नुहुन्छ र हामी यही उद्देश्यका साथ हामी अब पाठ सुरु गर्दै छौं र हाम्रो पहिलो पाठ रहेको छ नेपालै नरहे र यसको सारांश यस प्रकार छ माधव प्रसाद घिमिरे जसको जन्म विक्रम सम्मत 1976 सालमा भएको थियो र उहाँको निधन केही समय अगाडि नै भइसकेको छ धेरै समय भएको छैन केही समय अगाडि उहाँको निधन भएको छ हालै र त्यसैगरी उहाँ नेपाली स्वतन्त्रतावादी भावधाराका कवि हुनुहुन्छ उहाँले गौरी राजेश्वरी राष्ट्रनिर्माता धरतीमाता पापिनियामा जस्ता काव्यहरू र किन्नर किन्नरी लगायतका प्रशस्त फुटकर कविताहरू रचना गर्नुभएको छ नेपाली नरहे गीतको विषयवस्तु नेपाल राष्ट्रको सेरोफेरो रहेको छ यस गीतमा नेपाली प्रकृति चाडपर्व देशभक्ति संस्कृतिलाई मुख्य विषय बनाइएको छ गीतकार घिमिरेले नेपालै नरहे नेपाली हामी कहाँ रहौला र हिमालय नरहे उचाइ कहाँ चुलिन्छ र भन्ने राष्ट्रवादी भाव पोखेका छन् तराई हाम्रो सुनको टुक्रा र हिमाल हिराको टुक्रा हो धरतीका छोराको पहिलो धन माटो र पानी हो त्यस्तै गीतकार संसार हेर्नलाई सन्झ्याल हुनुपर्ने बताउँछन् अन्तत कविता भनेको कला हो जसले कुनै पनि विषयवस्तुलाई कलात्मक र आकर्षक ढंगले प्रस्तुत गर्न सक्छ कविताहरू प्राय भावनामा बगेर लेखिन्छन् नेपाल एसिया महादेशमा पर्दछ प्रत्येक नेपालीको आत्मा र विश्वासका विश्वासमा नेपालको प्रगति र उन्नति छ नेपालको विश्वास जति अग्लो हिमालको उचाइ छ हिमाली टाकुरा हिराको टुक्रासँग दाज्न सकिन्छ हिराको टुक्रा जस्तै मूल्यवान हाम्रा हिमाली टाकुरा छन् गीतकारले तराईका उर्वर भूमिमा सुनका टुक्रा फाक्ने भन्दै सुनका टुक्रासँग दाजेका छन् नेपालमा अनेकौं चाडपर्वमा मेलापात र पाखा पखेरामा झ्याली र मादल जस्ता लोक वाद्य वादनलाई यस गीतमा सगौरव स्थान दिएका छन् पुर्खाको गौरव र इतिहास हाम्रो साक्षीका रूपमा खडा देखिन्छ देश विकास गर्न पूर्वको उज्यालोले प्रेरणा दिन्छ र चेतनाको पहिलो डाकसँग हामी बिउजिएर सत्कर्म गर्न प्रेरित हुन्छौँ मरिश्रमी धरती पुत्रहरूले अभिसिञ्जन गरेको यो पवित्र भूमि हामी सबैको गौरव हो नेपाली नेपाल र नेपाली नेपाल बहुल जाति बहुल भाषिक मुलुक हो नेपालमा धेरै जनजातिका जात नेपालमा धेरै जात जातिका जनताको बसोबास पाइन्छ नेपालको पूर्वी पहाडी जिल्लामा लिम्बू तथा राईहरूको बाक्लो बसोबास रहेको छ हिमाली प्रदेशमा शेर्पाहरूको बसोबास निकै परिचित नै छ पश्चिम तथा मध्यपश्चिम क्षेत्रमा गुरुङ र थकाली तथा मगरहरू बस्ने गरेका छन् मध्यमाञ्चलका पहाडी जिल्लाहरूमा तामाङ र काठमाडौँ उपत्यकामा नेवारहरूको बाक्लो बसोबास देखिन्छ पूर्वी तराईमा राजवंशी सतार र झाझडहरू छन् भने जनकपुर क्षेत्र
मैथिल समुदाय को क्षेत्रमा निकै प्रचलित छ। लुम्बिनी देखि नेपालगञ्जसम्म अवध समुदायको बसोबास पनि विभिन्न जात जातिहरू पर्दछन्। जात जाति त्यति नै जति जात जाति छन् त्यति नै भाषा संस्कृति रहेको हाम्रो देश नेपाल अत्यन्त सुन्दर मानिन्छ। नेपाल त्यसैले जातीय विविधताको साझा फुलबारीका रूपमा लिन सकिन्छ र यसरी नै नेपालै नरहे भन्ने कवितामा राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले हामीलाई यी कुराहरू जुन मैले केही समय हजुरलाई वाचन गरेर सुनाए यी भावहरू व्यक्त गर्न खोज्नुभएको छ कविताको माध्यमबाट। र यदि तपाईँलाई यो भिडियो कता कता बुझे नबुझे जस्तो महसुस हुन्छ भने फेरि तपाईँले यो दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ, किनकि हामी डिजिटल्ली पढ्दैछौँ र हजुरले जति दोहोऱ्याए पनि म थाक्नेवाला छैन, किनकि तपाईँको हातमा बटन छ, तपाईँले फेरि दोहोऱ्याएर पनि सुन्न सक्नुहुन्छ। जहिले त हजुरले बाह्र एकचोटि दुईचोटि तिनचोटि यही अडियो नै सुनिरहनुभयो भने तपाईँले तपाईँको दिमागमा यो सारांश तपाईँले चाहेर पनि नचाहेर पनि दिमागमा आफै घुस्नेछ। सो हजुरको समयको बचत गर्दै हजुर जस्तो अवस्थामा सुतेर पढ्नुहुन्छ, उठेर पढ्नुहुन्छ, काम गर्दै पढ्नुहुन्छ, जसरी पढे पनि हजुरले यो सारांश यो कविताले भन्न खोजेको के हो भन्ने कुरा तिन चार पटक सुन्दामा मलाई लाग्छ हजुरले बुझ्न सक्नुहुन्छ। र यो थियो पहिलो पाठ। अब हाम्रो अर्को भिडियोमा दोस्रो पाठको सारांश पढ्नेछौँ। अहिलेलाई म बिदा माग्छु, अर्को भिडियोमा छिटै भिन्नेछौँ। धन्यवाद।